India.com तयारी अब घरमै बसी बसी। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व र यस सम्बन्धी कानुनी व्यवस्था अर्को टपिक आयो साथीहरु। ल अब यसमा हामीले मूलतः बुझ्नुपर्ने कुरा के हो भने सरकारी आर्थिक कारोबार गर्दा अवलम्बन गर्ने विधि पद्धति र प्रक्रिया आर्थिक कार्यविधि क्लियर छ नि। सरकारी आर्थिक कारोबार गर्दा वा सार्वजनिक कोषको सञ्चालन र व्यवस्थापन गर्दा कुरो एउटै हो है। सार्वजनिक कोषको सञ्चालन र व्यवस्थापन गर्दा अवलम्बन गर्नुपर्ने विधि र प्रक्रियाको समष्टि नै आर्थिक कार्यविधि हो। पहिला यो कुरा बुझौँ है। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व भनेको सार्वजनिक कोषको सञ्चालन र व्यवस्थापन गर्ने पदाधिकारीले निर्वाह गर्नुपर्ने भूमिका, अवलम्बन गर्नुपर्ने र निर्वाह गर्नुपर्ने दायित्व उसको दायित्व, सार्वजनिक पदाधिकारीको दायित्व भनेपछि कानुन सम्मत विधि सम्मत चलाएर मात्र भएन, त्यसको प्रतिफलमुखी बनाउनको लागि अवलम्बन गर्नुपर्ने भूमिका चाहिँ वित्तीय उत्तरदायित्व है। वित्तीय सुशासन कायम गर्ने, सार्वजनिक कोषको सञ्चालन व्यवस्थापनबाट प्रतिफल हासिल गर्नका लागि अवलम्बन गर्नुपर्ने दायित्व नै वित्तीय उत्तरदायित्व र यो सम्बन्धी के कानुनी व्यवस्था छ भन्ने कुरा हामीले पढ्छौँ। अब हाम्रो आर्थिक नासु सायद हामी जोसुकै कर्मचारीहरू पनि आर्थिक कार्यविधिमा कुनै न कुनै माध्यमबाट हामी संलग्न हुन्छौँ। त्यही भएर त्यो सम्बन्धमा हाम्रो कोर्समा यो राख्यो। के छ त हाम्रो संविधान, के छ हाम्रा कानुन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 77 है, स्थानीय सरकार सञ्चालन ऐनमा आर्थिक कार्यविधिका कुराहरू है, यिनी कुराहरूमा अगाडि हामीले बढ्छौँ। ल अब हामीले यो भित्र हामीले पढ्न पर्ने पहिला हामीले अरूमा जस्तै टपिकहरू हेरौँ है। ल 1 नम्बरमा जाम है। आर्थिक कार्यविधि कमा वित्तीय उत्तरदायित्व परिभाषा पढ्न पर्यो यसमा हैन र। यो भने के हो? परिभाषा वा परिचय। आर्थिक कार्यविधि भने के हो र वित्तीय उत्तरदायित्व भने के हो, यसको परिभाषा वा परिचय पढ्न पर्यो। अब 2 नम्बरमा जानुहोस्। आर्थिक कार्यविधि / वित्तीय उत्तरदायित्वको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यता है। उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यताका कुराहरू पनि हामीले यसमा पढ्न पर्यो है। ल उद्देश्य है। अब तेस्रो नम्बरमा जाउँ टपिकमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था है। उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी नेपालमा के कस्ता कानुनहरू छन् भन्ने कुरा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था भन्ने पढ्न पर्यो। अब यदि पढिसकेपछि हामीले यो भित्रको हजुरको अब ऐन छ नि हामीसँग हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व ऐन है। ऐन हामीसँग छ 2076 का विशेषता, 2076 का विशेषता। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का विशेषता पनि हामीले पढ्नु पर्यो है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ हामीसँग, नियमावली 2077 छ। यो ऐनले कस्तो प्रकृतिको छ, यो ऐन के कुरामा यसले जोड दिएको छ, यसका मूलभूत विशेषताहरू के हुन्, मूलभूत व्यवस्थाहरू के हुन्, मान्यताहरू के हुन् है। आर्थिक स्रोत साधनको सञ्चालन र व्यवस्थापन सम्बन्धमा रहेका यसका मूलभूत विशेषताहरू हामीले यसमा पढ्छौँ। अब हामी यो भित्रका कुराहरूमा बढी जोड दिन्छौँ है साथीहरू। अब यो ऐन भित्रका कुराहरूमा अब हामीले अलि बढी जोड दिन्छौँ। अब यो ऐन भित्रका कुराहरू हेर्नुहोस् है। अब यो ऐन भित्रका कुरा गर्दाखेरि 5 नम्बरमा अब राजस्व र व्ययको अनुमान भन्ने छ। राजस्व र व्ययको अनुमान भन्ने छ यो टपिक भित्र। यो भनेको बजेट हो। यसलाई हामीले कसरी लेख्छौँ भने बजेट निर्माण र कार्यान्वयन प्रक्रिया, निर्माण र कार्यान्वयन
कार्यान्वयन प्रक्रिया। हाम्रो बजेट कसरी निर्माण हुन्छ र कसरी कार्यान्वयनमा जान्छ। आर्थिक कार्यविधि भने त आर्थिक स्रोत साधनको पद्धति परिचालन व्यवस्थापनसँग सम्बन्धित अवलम्बन गर्नुपर्ने विधि र पद्धति, विधि र प्रक्रिया, यसलाई कानुन सम्मत बन्ने, योजना सम्मत गर्ने, प्रतिफलमुखी बनाउने है, सार्वजनिक कोष सञ्चालन र व्यवस्थापनमा जनताको नियन्त्रण कायम गर्ने विषय हो। अधिकतम प्रतिफल आर्थिक स्रोत साधनको भयो भने समृद्धि हासिल हुन्छ। यसको दुरुपयोग भयो भने फेरि भ्रष्टाचार निम्तिन्छ भन्ने कुरा मान्यता बोकिन्छ। ल अब यसको बजेट निर्माण र कार्यान्वयन प्रक्रिया मूलतः हाम्रो यो विषयसँग सम्बन्धित रहेर यसले कुराहरू बढी बोल्छ। ल अब अर्को जाउँ है, यो भित्र एन भित्रको है। अब हेर्नुहोस्, मध्यकालीन खर्च संरचना है, खर्च संरचना मध्यकालीन खर्च संरचना MTEF मतलब मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क। मध्यकालीन खर्च संरचना भन्नाले के बुझिन्छ, यसको उद्देश्य के हो, यसको महत्त्व के हो, यसको नेपालमा प्रयोग केका लागि गरिन्छ, कहिलेबाट प्रयोग भएको भन्ने कुरा यसमा हामीले जोड दिन्छौँ यो विषयमा है, र मध्यकालीन खर्च संरचना अन्तर्गत। अब अर्को जानुस् हामीलाई यहीभित्र पढ्ने है। ल बेरोजु प्रकार र फर्च्योट सम्बन्धी व्यवस्था, फर्च्योटका तरिकाहरू, बेरोजु फर्च्योटका तरिकाहरू पनि पढ्छौँ। ल बेरोजु फर्च्योटका तरिकाहरू, बेरोजु भन्नाले के बुझिन्छ, आर्थिक कार्यविधि ऐन अन्तर्गत है, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अन्तर्गतको अर्को टपिक हो। बेरोजु भन्नाले के बुझिन्छ, यो कति प्रकारको छ र यसको फर्च्योट गर्ने विधि पद्धति र तरिकाहरू के हो भनेर यो विषयमा हामीले ध्यान दिन्छौँ। अब हेर्नुहोस्, अब यस अन्तर्गत रहेर आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक हजुरहरूले एनभित्र हेर्ने आन्तरिक नियन्त्रण प्रणाली हामीले अन्यत्र पनि हेरिरहेको छौँ। आन्तरिक नियन्त्रण प्रणाली भन्नाले के बुझिन्छ, सार्वजनिक कोष व्यवस्थापनमा आन्तरिक नियन्त्रण प्रणालीको उद्देश्य, महत्त्व, औचित्यता, आवश्यकता लेख्नुहोस् भन्ने हिसाबले हजुरहरूलाई क्वेसन सक्छ। भनेपछि यो आन्तरिक नियन्त्रण प्रणालीको विषयमा पनि हामीले पढ्छौँ। अब हेर्नुहोस्, मूलतः यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले ल हेर्नुहोस् है, आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था, आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था यो ऐनमा आन्तरिक लेखा परीक्षण सम्बन्धी के व्यवस्था रहेको छ भन्ने कुरामा पनि हामीले ध्यान दिएर हेर्छौँ है। आन्तरिक लेखा परीक्षण सम्बन्धमा बाह्य लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण वा महलेपद्वारा गर्ने लेखा परीक्षणको सम्बन्धमा लेखा परीक्षण ऐन 2075 छ। आन्तरिक लेखा परीक्षणको सम्बन्धमा संगठनभित्रको संगठन संरचनाबाट कोले निकायको माध्यमबाट महले निकायको कोले निकायले अन्तर्गतले गर्ने हो नि, हो यो सम्बन्धमा के कस्तो व्यवस्था छ आन्तरिक लेखा परीक्षण। यो आएको क्वेसन है, दुईटा क्वेसन छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बजेट निर्माण प्रक्रिया र आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर आइसके क्वेसन। हजुरले एमा अलि बढी ध्यान दिनुपर्छ। ल अब अर्को यदि लेखिसकेपछि हामीले अरूमा लेखे जस्तै नेपालमा आर्थिक कार्यप्रणालीमा रहेका समस्याहरू, आर्थिक कार्यप्रणालीमा रहेका समस्याहरू, नेपालको आर्थिक कार्यप्रणालीमा रहेका समस्याहरू के हुन् भन्ने पनि हाम्रो टपिक हुन्छ। ल एकचोटि सरल टपिकहरू हेरौँ है साथीहरू। ल हेर्नुहोस् है टपिकहरू। ल अब सर आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व परिभाषा है, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको उद्देश्य, महत्त्व, आवश्यकता, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी हाम्रो नेपालमा कानुनी व्यवस्था के छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का विशेषता, राजस्व र व्ययको अनुमान वा बजेट निर्माण र कार्यान्वयन प्रक्रिया भन्छ यसलाई, मध्यकालीन खर्च संरचना मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क, बेरोजुको प्रकार र बेरोजु फर्च्योटका तरिका, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था र नेपालमा आर्थिक कार्यप्रणालीमा रहेका समस्याहरू। यति विषयमा हजुरहरूले तयारी गर्दा पुग्छ। अरू भित्रका कुराहरू पनि हेर्न सकिन्छ, तर ऐनको कुराहरू के हेर्ने भनेर कन्फ्युजन हुन्छ नि। ल यो विषयमा हामीले रहेर तयारी गर्छौँ। ल अगाडि बढौँ है। अब ल आर्थिक कार्यविधिको परिभाषाबाट जाउँ। आर्थिक कार्यविधि
ल हेर्नुहोस् है, आर्थिक कार्यप्रणाली पनि सुन्नु भएको छ, आर्थिक कार्यविधि पनि सुन्नु भएको छ है। कार्यप्रणाली भनेको संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको समष्टि रूप हो भने कार्यविधि भनेको आर्थिक स्रोत साधनको व्यवस्थापन र परिचालन वा आर्थिक कारोबार गर्दा अवलम्बन गर्नुपर्ने विधि भनेपछि बजेट निर्माणदेखि लिएर के हुने भयो अन्तिम लेखा परीक्षा सम्बन्धका विषयहरू आर्थिक कार्यविधि अन्तर्गत पर्छ है। आर्थिक कार्यविधि भनेको आर्थिक कारोबारलाई कानुनी परिधिभित्र ल्याउने वा आर्थिक कारोबार सञ्चालन र व्यवस्थापन गर्दा अवलम्बन गर्नुपर्ने विधि प्रक्रिया र पद्धतिको समष्टि है। ल हेर्नुहोस्, आर्थिक कारोबार गर्दा अवलम्बन गर्नुपर्ने विधि पद्धति र प्रक्रिया र पद्धतिको समष्टि है। पद्धतिको समष्टि आर्थिक कारोबार गर्दा अवलम्बन गर्नुपर्ने विधि प्रक्रिया र पद्धतिको समष्टि नै आर्थिक कार्यविधि। क्लियर छ नि? आर्थिक कार्यविधि भन्छ आर्थिक कारोबार वा सार्वजनिक स्रोतको सञ्चालन र व्यवस्थापन गर्दा अवलम्बन गर्ने विधि प्रक्रिया र पद्धतिको समष्टि नै आर्थिक कार्यविधि हो। अब यसले के गर्छ भनेपछि सार्वजनिक वित्त वा बजेटलाई है सञ्चालन र व्यवस्थापन गर्न अवलम्बन गर्ने कार्यविधि। अब हेर्नुहोस् है, सार्वजनिक वित्तलाई है कानुनी परिधिभित्र ल्याउँदछ। सार्वजनिक वित्तलाई कानुनी परिधिभित्र ल्याउँछ। कानुनको उल्लङ्घन गरेर वित्तको खर्च गर्ने होइन कि सार्वजनिक वित्तलाई कानुनको परिधिभित्र ल्याउँछ। त्योभन्दा सबभन्दा पहिला भनेपछि यो विधि कार्यविधि भनेको कानुनको परिधिभित्र ल्याउने, वित्तीय उत्तरदायित्व भनेको प्रतिफलमुखी बनाउने। बुझ्नुभयो नि? अनि चाहिँ आर्थिक कार्यविधिलाई यसले के गर्दो रहेछ, सार्वजनिक वित्तलाई कानुनी परिधिभित्र ल्याउँछ। यो सार्वजनिक कोष सञ्चालनको आधार हो। सार्वजनिक कोष सञ्चालन र व्यवस्थापनको आधार हो। सञ्चालन र व्यवस्थापनको आधार हो। सार्वजनिक कोष सञ्चालन र व्यवस्थापनको आधार हो। ल हेर्नुहोस्, सार्वजनिक कोष सञ्चालन र व्यवस्थापनको यो आधार हो। यस अन्तर्गत के पर्छ भनेपछि बजेट सीमा निर्धारणदेखि बजेट हेर्नुहोस् है, धेरै कुरा पर्छन् कार्यविधिमा। सीमा निर्धारणदेखि है वित्तीय प्रतिवेदनका क्रियाकलापहरूसम्म पर्छ। वित्तीय प्रतिवेदनका क्रियाकलापसम्म पर्दछन्। भनेपछि हेर्नुहोस्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व आर्थिक कार्यविधि अन्तर्गत बजेट सीमा निर्धारणदेखि वित्तीय प्रतिवेदन तर्जुमा निर्माणसम्मका क्रियाकलापहरू पर्छन्। ल हेर्नुहोस् त, वित्तीय प्रतिवेदन तयारसम्मका क्रियाकलापहरू पर्छ। आर्थिक कार्यविधिको होल विषय रहेछ क्या। अब हजुरले यसरी बुझ्नु पर्यो, आर्थिक कार्यविधिको आर्थिक कारोबारलाई विधिसम्मत बनाउन, कानुनी बनाउन ल सञ्चालन गर्ने, अवलम्बन गर्ने विधि प्रक्रिया समष्टि आर्थिक कार्यविधि हो भनेर हामीले माथि लेखिरहेका छौँ। ल अब नेपालमा के छ भनेपछि नेपालमा आर्थिक कार्यविधिका सम्बन्धमा हेर्नुहोस् है, सम्बन्धमा के छ भनेपछि आर्थिक कार्यविधि तथा आर्थिक कार्यविधि तथा विधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 कार्यान्वयनमा रहेको छ। अरू पनि छन् है, तर हामीले मूलतः परिभाषामा धेरै भेग कुराहरू लेख्दैनौँ। थाहा छ नि हजुर? त्यही भएर आर्थिक अब लिगल प्रोभिजनमा लेख्ने भनेको थिएँ नि मैले। भनेपछि लिगल प्रोभिजनमा हजुरले यो विषयलाई ध्यान दिन पर्यो। अब यसले मूलतः जिस्ट कुरा लेखेपछि सार्वजनिक वित्तमा जनताको नियन्त्रण कायम गर्दै जनताको
नियन्त्रण भनेको संसदीय नियन्त्रण, जनताको नियन्त्रण कायम गर्दै प्रतिफलमुखी बनाउनु यसको मूलभूत उद्देश्य हो। हेर्नुहोस्, प्रतिफलमुखी बनाउनु यसको मूलभूत उद्देश्य हो। यो हिसाबले हजुरले तयारी गर्नु पर्यो है। ल हेर्नु है साथीहरू, यो हिसाबले हजुरले यो परिभाषा खण्डमा हामीले अरूमा लेखा जस्तै यसमा पनि लेखा छ, नयाँ कुरो केही छैन। ल अब हामी जाऊँ आर्थिक कार्यविधि भनेपछि वित्तीय उत्तरदायित्व हो कि न, वित्तीय उत्तरदायित्व। ल हेर्नुहोस्, वित्तीय उत्तरदायित्व भनेको यो सार्वजनिक पदाधिकारीले निर्वाह गर्नुपर्ने भूमिका है। सार्वजनिक पदाधिकारीले निर्वाह गर्नुपर्ने भूमिका, वहन गर्नुपर्ने जिम्मेवारी हो कि न। ल अब के को सन्दर्भमा? ल सार्वजनिक वित्तको सञ्चालन र व्यवस्थापन सन्दर्भमा। हेर्नुहोस् है, नयाँ कुरा केही छैन। सार्वजनिक वित्तको सञ्चालन र व्यवस्थापनका सम्बन्धमा सार्वजनिक वित्तको सञ्चालन र व्यवस्थापन सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका। सार्वजनिक वित्तको सञ्चालन र व्यवस्थापनका सम्बन्धमा निर्वाह गर्नुपर्ने भूमिका, सार्वजनिक वित्त हेर्नु, वित्तीय उत्तरदायित्व निर्वाह गर्नुपर्ने। यो सार्वजनिक पदाधिकारीको आधारभूत जिम्मेवारीको विषय। जिम्मेवारी यो सार्वजनिक पदाधिकारीको आधारभूत जिम्मेवारी हो, निर्वाह गर्नुपर्ने भूमिका हो सार्वजनिक वित्तको व्यवस्थापन र सञ्चालनका सम्बन्धमा है। अब यसले के गर्छ भनेपछि अब वित्तीय प्रतिफल हासिल गर्न है, पारदर्शिता कायम गर्न वित्तको है गर्न, वित्तीय प्रतिफल हासिल गर्न, पारदर्शिता कायम गर्न र वित्तीय सुशासन कायम गर्न। वित्तीय सुशासन खर्च गरेर मात्र भएन है साथीहरू, सुशासन कायम गर्न यो महत्त्वपूर्ण रहन्छ। हेर्नुहोस् है, महत्त्वपूर्ण रहन्छ भनेपछि सार्वजनिक पदाधिकारीको भूमिका रहेछ के सार्वजनिक वित्तको सञ्चालन र व्यवस्थापनका सम्बन्धमा। त्यति मात्रै होइन, यो सार्वजनिक वित्तको प्रतिफलमा सुधार ल्याउँछ, सार्वजनिक वित्तलाई पारदर्शी बनाउँछ, सार्वजनिक वित्तको वित्तीय सुशासन कायम गर्छ भनेपछि प्रतिफल बनाउनु हो नि। सार्वजनिक वित्तबाट प्रतिफल हासिल हुनुपर्छ भन्ने मान्यता वित्तीय उत्तरदायित्वले बन्यो भनेपछि कार्यविधि, कानुन सम्बद्ध, विधि सम्बद्ध चलाएर मात्र भएन नि त सार्वजनिक वित्तको भन्ने कुरामा यसले विशेष जोड दिन्छ। हजुरले यसलाई बनाउनु पर्यो। यसले के गर्छ भनेपछि यस सार्वजनिक वित्त, ल यो यसले सार्वजनिक वित्तलाई सार्वजनिक स्रोतको हेर्नुहोस् है, मितव्ययी र कुशल परिचालन मार्फत वित्तीय उपलब्धि पनि हासिल हुन्छ, हासिल गराउँदछ वित्तीय उत्तरदायित्वले गराउँदछ भनेपछि वित्तको प्रयोग गरेर मात्र भएन, वित्तको कुशल प्रयोग हुन पर्यो, कुशल ठाउँमा प्रयोग भएर वित्तीय सुशासन हासिल हुन पर्यो भनेपछि प्रतिफलमुखी हुन पर्यो भन्ने मान्यता चाहिँ वित्तीय उत्तरदायित्वले बोक्छ। हजुरले यो कुरामा ध्यान दिन पर्यो। ल आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व है। ल बुझे है नि हैन? ल योभन्दा अगाडि अब अर्को टपिकमा जाउँ है, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था।